ऐतिहासिक तथा सामरिक हिसाबले दोरम्बा निकै चर्चित र महत्त्व बोकेको गाउँ हो। अर्को पर्यटकीय गन्तव्य गाउँ पनि हो। बागमती प्रदेशको रामेछाप जिल्लाको दोरम्बा सैलुङ गाउँपालिका वडा नम्बर 2 दोरम्बा भौगोलिक, सांस्कृतिक तथा विभिन्न घटनाक्रमले यस गाउँ विश्व सामु परिचित छन्। राजनीतिक घटनाक्रमसँगै दोरम्बाको इतिहास पनि फेरबदल र परिवर्तन भएका छन्। सशस्त्र जनयुद्धताको बेला भएको दोरम्बा हत्याकाण्ड राजनीतिक परिवर्तनको एक बिम्ब हो। भौगोलिक बनावट, सामाजिक तथा सांस्कृतिक हिसाबले निकै धनी दोरम्बाको विकासमा सङ्घात्मक राज्य व्यवस्थापछि निकै परिवर्तन भएका छन्। 2074 को स्थानीय निर्वाचनपछि स्थानीय सरकारले स्वास्थ्य, शिक्षा, यातायात, खानेपानी, विद्युत, सञ्चार, शान्ति सुरक्षा, पर्यटन, कृषि, कोरोना महामारी नियन्त्रण, विपद व्यवस्थापन तथा विकासका अन्य विविध क्षेत्रमा विभिन्न कार्य गरी दोरम्बाको विकास गर्नमा लागि परेका छन्। नेपालको संविधान अनुसार 2074 वैशाख 31 गते पहिलो संहिता पश्चातको पहिलो स्थानीय तहको निर्वाचन भयो। स्थानीय तहको निर्वाचनले दोरम्बा गाउँपालिका 2 नम्बर वडा दोरम्बामा हाम्रो टिमलाई नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट उठेको सिङ्गो प्यानललाई यहाँको आम जनसमुदायको अमूल्य मतद्वारा हामीलाई निर्वाचित गराउनु भयो। त्यस क्रममा हामीले असाध्यै धेरै जनताप्रति धन्यवाद व्यक्त गर्दै जनताको आम जनजीविकाको समस्याहरू, यहाँको विकराल रूपमा रहेको विकास निर्माणको कामहरूलाई हामी गर्नको निम्ति असाध्यै धेरै उत्सुकतापूर्वक हामी असाध्यै धेरै इच्छाशक्तिसहित अगाडि बढिराख्यौँ। त्यस क्रममा हामी कहाँ बसेर काम गर्ने भन्ने समेत पनि असाध्यै धेरै समस्या थियो। जुन बेला दोरम्बा बजारमा रहेको हुलाक कार्यालयको एउटा सानो कोठाबाट हामीले हाम्रो सेवा प्रवाहलाई सुरुवात गऱ्यौँ। त्यसपछि 6 महिना झन्डै 6 महिनाभन्दा बढीको हुलाक कार्यालयको एउटा कोठाको बसाइपछि यहाँ गाविस कार्यालयको लागि भनेर एउटा बनाइएको भवन थियो, प्रयोगमा आइराखेको थिएन, असाध्यै जीर्ण थियो। त्यो भवनलाई हामीले प्रयोगमा ल्यायौँ र त्यो भवन मार्फत हामीले जनताको काम कारबाहीलाई अगाडि बढायौँ। त्यो सँगै जनताको दैनिक प्रशासनको कुरा र यहाँको आम विकास निर्माणको कार्यक्रमहरूलाई अगाडि बढाउँदै आइराखेको क्रममा हामी 5 वर्षको अवधि सम्पन्न हुने स्थितिसम्म आइपुग्दाखेरि झन्डै त्यो बिचमा तेस्रो वर्षतिर जो हाम्रो कार्यकालको तेस्रो वर्ष लागिराखेको थियो, त्यो बेलामा विश्व मानव जगतलाई नै समस्या बनाउने गरी, हायल कायल बनाउने गरी, जो मानव समुदायको जनजीविकालाई नै प्रभाव पार्ने गरी नोभेल कोरोना भाइरस कोभिड-19 जो विश्वभरि फैलियो, त्यसको प्रभाव, त्यसको अछुतो हामी पनि रहन सकेनौँ र त्योसँग हामीले झन्डै 2 वर्ष यति धेरै विकराल रूपमा समस्याहरूलाई निराकरण गर्नतर्फ हाम्रो सबभन्दा मुख्य शक्ति हाम्रो त्यहाँनिर चाहिँ प्रयोग भयो। र यो सँगै मैले यही भनिराख्दाखेरि मुख्यतः हामी भूकम्पको असाध्यै धेरै काम गर्नुपर्ने र त्यसपछि नोभेल कोरोना भाइरससँग असाध्यै धेरै सङ्घर्ष गर्नुपर्ने स्थितिको बीचबाट हामीले हाम्रो 5 वर्षको कार्यकाललाई सम्पन्न गऱ्यौँ। यो दोरम्बा पर्यटनको हिसाबले असाध्यै धेरै सम्भावना बोकेको ठाउँ, यहाँको पर्यटन उद्योगलाई असाध्यै धेरै अगाडि बढाउनुपर्छ, विकास गराउनुपर्छ भन्ने उद्देश्यका साथ देशभरिबाट 3वटा मात्रै गाउँहरूलाई पर्यटन गन्तव्य गाउँ घोषणा हुँदै गर्दा एक नम्बरमा चाहिँ पारेर दोरम्बा गाउँपालिकालाई पर्यटन गन्तव्य गाउँको रूपमा घोषणा गऱ्यौँ। त्यो सँगै पर्यटन पूर्वाधारहरूको निर्माण गर्ने क्रममा हामीले बजारहरूलाई बजार व्यवस्थापन गर्ने कुरा, त्यसपछि हाम्रो खोल्सा खाल्सीहरूमा रहेको सबै गोरेटो बाटोहरूलाई आधुनिक खालको सिँढी निर्माण गर्ने कुरा, दोरम्बा शहीद पार्कलाई, डाँडाकटेरीमा रहेको शहीद पार्कलाई शहीदहरूको शालिग सहितको व्यवस्थापन गर्ने कुरा पनि यो 5 वर्षको पिरियडमा हाम्रो कार्यकालमा भयो पर्यटन क्षेत्रमा। भौगोलिक रूपमा निकै कठिनाई भए पनि दोरम्बामा अहिले राजधानीबाट यातायातको सुविधा पुगिसकेको छ। 12 महिना सवारी साधन सञ्चालनका लागि स्थानीय सरकार तथा स्थानीय सरकारको पहलमा
प्रदेश र केन्द्र सरकारले यातायातको साधन सञ्चालनका लागि सडक निर्माणलाई प्राथमिकतामा राखी सडक निर्माण तथा स्तर उन्नतिको लागि बजेट विनियोजित गरिरहेका छन्। 2074 सालभन्दा पहिले युद्धमा बाहेक अन्य समयमा सवारी साधन चल्न सकेका थिएन भने अहिले सबै मौसममा सवारी साधन निर्बाध रूपमा सञ्चालनमा छन्। पूर्वाधारकै क्षेत्रको कुरा गर्नुपर्दा विशेष गरेर रोडलाई हामीले पहिलो प्राथमिकता दियौँ, जहाँ रोड चाहिँ बर्खायाममा बन्द हुने र हिउँदहरूमा केही महिनाहरू मात्रै चल्ने अवस्था थियो। तर अहिले हामीले चाहिँ लक्ष्य लिएका थियौँ कालोपत्रे सहितको, तर हामीले अहिले यहाँसम्म आइपुग्दा खास गरेर यसलाई दीर्घकालीन रूपमा र हिउँद वर्षा नै यसलाई चल्ने गरेर अहिले चाहिँ व्यवस्था गरेका छौँ, जसको कारणले गर्दा किसानहरूको एउटा आर्थिक समृद्धिसँग जोडिएको छ। र साथसाथै हामीले हरेक टोलमा चाहिँ यो रोडको ट्र्याक ओपनहरू पनि सम्पन्न गरिसकेका छौँ। अहिले एकाध घरहरू त्यस्तै कतै काहीँ छुटपुट होला, नत्र भने आजको यस अवस्थामा आइपुग्दाखेरि हामीले रोडलाई प्रत्येक घरसम्म पुग्ने अवस्था बनाएका छौँ। दोरम्बा कृषि तथा पशुपालनको राम्रो सम्भावना भएको गाउँ हो। यहाँ आलु, किवी, जुनार, सुन्तला, खुर्पानी, हलुवाबेत, मकै, गहुँ, धान, कोदो, फापर लगायतका बाली उब्जाउ हुने गर्दछ भने विशेष गरी आलुको उत्पादन राम्रो मानिन्छ। यहाँका किसानले वर्षेनी लाखौँको आलु निर्यात गरी मनग्गे आम्दानी लिइरहेका छन्। दोरम्बामा 15 शैय्याको दोरम्बा प्राथमिक अस्पताल सञ्चालनमा आएका छन् भने अस्पतालको भवन निर्माणाधीन छन्। दोरम्बा अस्पतालमा अहिले एक्सरे, भिडियो एक्सरे, ल्याबको सुविधा छन् भने दोरम्बाका विभिन्न स्थानमा गाउँघर क्लिनिकको व्यवस्था गरी स्थानीय जनसमुदायलाई स्वास्थ्यमा पहुँच पुर्याउने काम स्थानीय सरकारले गरिरहेको छ। दोरम्बामा आँखाका विशेषज्ञ डाक्टर सन्दुक रुइतको नेतृत्वको टोलीले आँखा शिविर सञ्चालन गरिएको छ। उक्त शिविरमा रामेछाप जिल्ला तथा छिमेकी जिल्लाका 333 भन्दा बढी बिरामीले नयाँ जीवन र नयाँ संसार पाएका छन्। स्थानीय तह आइसकेपछि हामीले दोरम्बा सैलुङ गाउँपालिकाको गाउँ सभाबाट यसै वडा नम्बर 2 मा अवस्थित हामीले स्वास्थ्य चौकीलाई अपग्रेड गर्ने क्रममा त्यसलाई 15 शैय्याको जो हस्पिटलको रूपमा स्वास्थ्य एउटा पूर्वाधार सहितको व्यवस्था गरेका छौँ र त्यसमा अझ एमबिबिएस डाक्टर सहितको चाहिँ अहिले सेवारत हुनुहुन्छ र हामी अहिले पहिलो कार्यकाल डाक्टरको पनि पहिलो कार्यकाल सकिसकेपछि दोस्रो अहिले शोभा तिमल सेना आइपुग्नु भएको छ र अहिले हामी त्यसको साथसाथै विशेष गरेर अझ चाहिँ हस्पिटलको जग्गा उपलब्ध गराउने कुरा जो निकै चुनौतीपूर्ण थियो। हामीलाई विभिन्न मन्त्रालयहरूको सहयोग र विभिन्न विभागहरूको सहयोगमा हामीले 27 रोपनीभन्दा बढी जग्गाहरू उपलब्ध गऱ्यौँ र त्यसपछि र यसलाई 18 करोड लगभग लागतको एउटा भवन पनि निर्माणाधीन अवस्थामा छ। हामी छिटै पक्कै पनि हामीले हाम्रो कार्यकालमा यसलाई सक्ने अवस्था नभए तापनि अर्को कार्यकालमा यो पूर्ण हुनेछ। दोरम्बा सैलुङ गाउँपालिका हामीले दोरम्बामा रहेर दोरम्बा अवस्थित काग्लिङ माविमा हामीले यसै महिनामा चाहिँ यो आँखा शिविरको काम गऱ्यौँ। डाक्टर सन्दुक रोहितको नेतृत्वमा हामीले 333 जना छिमेकी गाउँपालिका, छिमेकी चाहिँ के जिल्लाहरू लगायतका विभिन्न ठाउँहरूबाट विशेष गरेर 333 जनाभन्दा बढी मानिसहरूलाई हामीले आँखा देख्ने चाहिँ एउटा कार्यक्रम गऱ्यौँ। यो जनताको मनमनमा, जनताको जनजनमा अहिले पनि उहाँहरूले सम्झिराख्नु भएको छ। दोरम्बामा सडकको निर्माण तीव्र गतिमा भएको पाइन्छ। संघात्मक राज्य व्यवस्थापछि निर्वाचित पहिलो सरकारका 5 वर्षको मुख्य काममा सडक पनि पर्दछ। यहाँको प्रत्येक बस्तीहरूमा सडकको पहुँच पुगिसकेको छ भने नपुगेको ठाउँमा अहिले सडक निर्माणको काम भइरहेको छ। बस्ती स्तरमा कृषिलाई प्रवर्धन गर्ने उद्देश्यले कृषि सडक तथा दोरम्बा चक्रपथको निर्माणलाई पहिलो प्राथमिकतामा राखिएको छ। दोरम्बाको दक्षिणको मुख्य नाका गाल्पासम्म जोड्ने अग्लेश्वर सडक खण्डमा देखिएको अवरोधलाई स्थानीय सरकारले पहिलो प्राथमिकतामा राखी स्तर उन्नतिमा विशेष ध्यान दिएको छ। अग्लेश्वर भिरमा सोलिङ, ग्राभेल, ढलान गरी 12 महिना सवारी साधन सञ्चालन हुने गरी सडकको स्तर उन्नति भएका छन्।
दोरम्बाको शैक्षिक अवस्था सुधार भएका छन्। दोरम्बाको काक्लिङ माध्यमिक विद्यालय लगायत 6वटा आधारभूत विद्यालय सञ्चालनमा छन्। काक्लिङ माध्यमिक विद्यालय दोरम्बा, जनजागृति आधारभूत विद्यालय ढोइगाउँ, सतीदेवी आधारभूत विद्यालय भडारे, कालीदेवी आधारभूत विद्यालय बर्खोबा र बुद्धद्वय आधारभूत विद्यालय बोदलडाँडाको पक्की तथा सुविधा सम्पन्न भवन निर्माण भई शिक्षण सिकाइ प्रभावकारी बनेका छन्। 2072 सालको भूकम्पले जनजीवन नै एउटा कष्टकर र भूकम्पमा परेको कारणले गर्दा पढ्ने पठन पाठन गर्ने ठाउँहरूको पूर्वाधार चाहिँ अस्तव्यस्त रूपमा थियो र त्यसलाई हामीले 2 नम्बर वडाभरि नै यहाँ रहेको पुरानो एउटा काक्लिङ मावि सहितको 2 नम्बर वडाभरिको सबै विद्यालयहरूलाई अहिले हामीले आधुनिक भवन सहितको निर्माण सम्पन्न गरिसकेका छौँ। पर्यटकीय गाउँ दोरम्बाको सबै बस्तीहरूमा विद्युतीय सेवा पुगेका छन्। दोरम्बामा 33 केबीको सब स्टेसन निर्माण भइरहेको छ र निर्माण कार्य अन्तिम चरणमा पुगेका छन्। सब स्टेसन निर्माणपछि दोरम्बामा स्थानीयले गुणस्तरीय विद्युत उपभोग गर्नेछन्। विद्युतलाई हेर्दाखेरि सब स्टेसन दोरम्बामा टेन्डर मार्फत भयो र त्यसको ढिलासुस्ती भइरहेको थियो र हामीले एकदमै त्यसलाई प्रेसरका साथ चाहिँ जो निर्माण सेवा कम्पनीहरूसँग चाहिँ हामीले प्रेसरसहितको अहिले सम्पन्नको एउटा चरणमा छ। अब मलाई लाग्छ यो केही समय पछाडि नै यसको हाइटेन्सन लाइनहरूको अलिकति व्यवस्था हुने बित्तिकै हामी दोरम्बा 2 नम्बर वडाबाट हामीले हाम्रो गाउँपालिका लगायतका छिमेकी गाउँपालिकाहरूसम्म यसले प्रसारण गरिनेछ। जब यो सम्पन्न हुन्छ यसले प्रसारणको काम सुरु गर्छ, त्यसपछि हामीमा यो लोड सेडिङ भन्ने अवस्था रहँदैन। दोरम्बाको विभिन्न बस्ती जोड्ने गोरेटोहरूमा सिडी निर्माण गरिएको छ। सिडी निर्माणपछि यहाँका स्थानीयलाई आवाज जावतमा सहज भएको छ। यस्तै दोरम्बाको विभिन्न स्थानको आर्यघाटमा सतल निर्माण गरिएको छ। सतल निर्माणपछि शव दाह संस्कार गर्न तथा मलामी बस्न सहज भएको छ। दोरम्बाको स्थानीय सरकारले कृषक प्रोत्साहनका लागि कृषिको विभिन्न क्षेत्रमा अनुदान प्रदान गरिएको छ। कृषकलाई हाते ट्र्याक्टर, कुटाने पिसाने मेसिन, विभिन्न फलफुलको बिरुवा तथा बिउ बिजन वितरण गरिएको छ। दापातलमा आलु शीत भण्डारको निर्माण भइरहेको छ। शीत भण्डारको निर्माणपछि स्थानीय कृषकले आलुलाई सुरक्षितका साथ भण्डारण गर्नेछ। शान्ति सुरक्षाको हिसाबले पनि दोरम्बा अहिले सबल छ। जनचेतना तथा शिक्षाको पहुँचले स्थानीय बीच हुने विभिन्न खालका मनमुटाव तथा द्वन्द्व स्थानीय स्तरमै समाधान भएका छन्। स्थानीय सरकारको न्यायिक समितिको पहल र सक्रियतामा द्वन्द्व समाधान भएसँगै मनमुटाव तथा द्वन्द्व निर्मलीकरण भएको छ। झन्डै 58 वर्षसम्म यहाँको राजनीति एउटै पार्टीको नेतृत्वमा थियो र त्यो पार्टीले नेतृत्व गर्दै गर्दाखेरि त्यो समाजले, त्यो वर्गले नेतृत्व गर्दै गरे यहाँको विकास निर्माणमा असाध्यै जाम भएको अवस्था थियो, यहाँको स्थिर अवस्थामा थियो। त्यसलाई चाहिँ समग्रमा एउटा फड्को मार्ने काम, एउटा क्रमभङ्गतामा विकास निर्माण गर्ने, खास गरी पूर्वाधारको क्षेत्रमा सडकको कुरा होस् अथवा चाहिँ स्वास्थ्यको क्षेत्रमा होस् अथवा शिक्षाको क्षेत्रमा होस् अथवा सुरक्षाको हिसाबले होस्, पर्यटकीय हिसाबले पनि आन्तरिक पर्यटक बाह्य पर्यटकको चाहिँ पूर्वाधारहरू निर्माण गर्ने, पर्यटकहरूलाई आकर्षित गर्ने कुरा होस् अथवा चाहिँ राजनीतिक संस्कारको हिसाबले पनि जुन खालको अस्वस्थ खालको राजनीतिक चाहिँ अवस्था थियो, संस्कार थियो, अस्वाभाविक किसिमको चाहिँ प्रतिस्पर्धा थियो, त्यसलाई आज चाहिँ राजनीतिक सद्भावसहित भाइचारा सम्बन्धको विकास भएको छ र समग्रमा दोरम्बाले एउटा खालको चाहिँ वास्तवमै एउटा नयाँ चाहिँ नेतृत्व र युवा नेतृत्वको नेतृत्वमा आएको टिम र हाम्रो पार्टी जुन ढङ्गले 10 वर्षे महान जनयुद्धबाट आयो, जुन उद्देश्य लक्ष्य लिएर आयो, साँच्चै त्यो उद्देश्य र लक्ष्यसहित आज समग्र विकास निर्माणको काम अगाडि बढेको छ। यसअघि अदालतमा मुद्दा हाल्ने तथा जाहेरी दिने गरेको भए पनि अहिले त्यो क्रम कम भएको छ। साथै दोरम्बामा शान्ति सुरक्षामा खटिएका दोरम्बा प्रहरी चौकीको पक्की तथा सुविधा सम्पन्न भवन निर्माण भएको छ। स्थानीय स्तरमा भएका सानातिना विवादहरू अहिले स्थानीय सरकार आए पश्चात चाहिँ सकेसम्म वडा स्तरमै मेलमिलापद्वारा मेलमिलाप गराउने र नसकेका विवादहरू चाहिँ हामीले न्यायिक समितिसम्म पुर्याएर विवादहरू समाधान गर्ने गरेका छौँ। स्थानीय सरकार सञ्चालन
ऐनको दफा 47 को क र ख बमोजिम चाहिँ हामीले बमोजिम त्यहीभित्र रहेर चाहिँ हामीले सानातिना विवादहरूलाई चाहिँ मेलमिलापको माध्यमबाट समाधान गर्ने गरेका छौँ र अहिले भएका सानातिना विवादका कारणहरूले चाहिँ स्थानीयहरू चाहिँ जो हुनुहुन्छ विवादित पक्षहरू उहाँहरू चाहिँ जिल्ला अदालतसम्म धाउन नपर्ने र झन्झटिलो अवस्थाबाट चाहिँ मुक्त हुनुभएको महसुस भएको छ स्थानीय सरकार आएपछि र जुन न्यायिक समितिबाट हामीले विभिन्न खालको जनचेतनामूलक कार्यक्रमहरू घरेलु हिंसा लैङ्गिक हिंसा जस्तो केसहरूलाई चाहिँ हामीले टोलमै गाउँमै न्यूनीकरण गर्नको लागि विभिन्न जनचेतनामूलक कार्यक्रमका माध्यमबाट पनि हामीले विवाद नै नआओस् भन्ने कारणले यस्ता कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएका छौँ। दोरुम्बा भन्ने बित्तिकै मानिसहरू एउटा डर एउटा तरास विशेष गरेर 10 वर्ष जनयुद्धमा पनि केही अलिकति पेचिलो भएको कारणले गर्दा केही स्थापित केही विस्थापित पनि त्यस्तो हुन पुग्यो र त्यतिखेर चाहिँ एउटा सरकार पक्षबाट पनि अथवा त्यतिखेरको तत्कालीन एउटा जनयुद्धमा उमिएका विद्रोही पक्ष जो माओवादीको कारणले पनि त्यस्ता भएका थिए र साथसाथै दोरुम्बालाई कतिचोटि हेर्ने भने राजनीति एउटा पेचिलो रूपमा र रूपमा हुने भएको कारणले गर्दा हामीले यहाँ चाहिँ विशेष गरेर समाजमा मेलमिलाप अन्तर्गत चेतनाको हिसाबले चेतना जगाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हुँदाखेरि अहिले हामी दोरुम्बा 2 मा हिजो जसरी दोरुम्बालाई चिनिन्थ्यो आज दोरुम्बालाई चिनिने र दोरुम्बालाई हेर्ने दृष्टिकोण आज बदलिएको छ। दोरुम्बामा पर्यटन सूचना पार्टीको निर्माण भएको छ। पर्यटकलाई आवाज जावतलाई सहज बनाउनका लागि विभिन्न स्थानमा उक्त क्षेत्रको जानकारी रुट निर्देशन लगायतका विभिन्न सूचना राखी पर्यटन सूचना पार्टी राखिएका छन्। यसै गरी दोरुम्बामा पर्यटकलाई आकर्षित गराउनका लागि शान्ति पार्क तथा शहीद पार्कको निर्माण भइरहेको छ। यस्तै दोरुम्बामा मोबाइल सेवालाई गुणस्तरीय बनाउने काममा स्थानीय सरकारले पहल गरेको छ। दोरुम्बामा रहेको विभिन्न टेलिकमको टावरहरूमा 4G सेवा जडान गर्न पहल गरिएको छ भने दोरुम्बामा इन्टरनेटको विस्तार कार्य अघि बढेको छ। यसै गरी दोरुम्बामा घटना दर्ता कार्य अनलाइन मार्फत सुरु गरिएको छ। दोरुम्बामा भएका विभिन्न घटना दर्ता गर्न वडा कार्यालयले अनलाइन मार्फत जन्म, विवाह, मृत्यु र बसाइसराई जस्ता घटनाको दर्ता गरिरहेको छ। साथै स्थानीयलाई मालपोतको कर वडामै तिर्ने व्यवस्था मिलाइएको छ। स्थानीय सरकार आइसकेपछि चाहिँ हाम्रो वडामा पनि घटना दर्ता चाहिँ अनलाइन मार्फत नै सुरु भएको छ। त्यस्तै गरी यो राजस्व र मालपोत कर पनि दाखिला गर्न सर्वसाधारणहरू चाहिँ मन्थली पुग्नुपर्ने स्थिति थियो, जुन चाहिँ अहिले वडा कार्यालय मार्फत नै यो राजस्व र मालपोत कर चाहिँ यहीँबाट नै लिने गरिएको छ। त्यस्तै गरी प्रशासन पनि दैनिक रूपमा सहज तरिकाले सञ्चालन भइरहेको छ। प्रशासनिक सेवा, सार्वजनिक सेवा प्रवाह र प्रशासन पनि प्रभावकारी रूपमा नै अघि बढिरहेको चाहिँ जनताहरूले महसुस गर्नुभएको छ। जनप्रतिनिधिज्यूहरूले धेरै नै सहयोग गर्नुभएको छ। त्यसकारणले सार्वजनिक सेवा प्रवाह चाहिँ अलिकति चुस्त दुरुस्त रूपमा चाहिँ अघि बढिरहेको छ। दोरुम्बामा खेलकुद विकासका लागि विभिन्न पूर्वाधारहरू निर्माण भएका छन्। दोरुम्बामा शहीद स्मृति रङ्गशालाको निर्माण भएका छन् भने कबड हल निर्माणको चरणमा रहेका छन्। साथै विभिन्न स्थानमा खेल मैदानहरू निर्माण भएका छन्। दोरुम्बा शहीद स्मृति रङ्गशालाको रूपमा स्थापना गरेका छौँ। त्यसको निर्माणाधीनको अवस्थामा छ। यसलाई अझै पनि हामीले पूरक बजेट कसरी प्राप्त गर्न सकिन्छ भनेर हामीले विभिन्न यसलाई स्रोतहरू पहिचान गर्ने र त्यसमा हामीले चाहिँ हाम्रा डकुमेन्टहरूलाई, हाम्रा प्लानहरूलाई हामी कसरी हामी अझै सफल बनाउन सकिन्छ, हामी त्यसतर्फ छौँ। 2074 सालमा सङ्घीय व्यवस्थापछिको पहिलो दोरुम्बाको वडा सरकार निर्वाचित जनप्रतिनिधिले 5 वर्षको अवधिमा जनस्तरका विकासका काममा तल्लीन भएको पाइन्छ। जनअपेक्षा तथा जनताको आवश्यकताका आधारमा विकास गर्नु नै यस वडा सरकारको मुख्य उपलब्धि हो।